दर्शक गृह नमस्कार तपाईँ रामा अनलाइन टिभी हेर्दै हुनुहुन्छ एउटा फरक भिडियोको साथमा म गोविन्द सुवारी उपस्थित भएको छु हाम्रो फ्रेममा तपाईँले देख्नु भएको छ उहाँ दृष्टिबीण हुनुहुन्छ तर एकदमै प्रष्ट वक्ता हुनुहुन्छ तपाईँले रमेश परसाईको भिडियोहरू हेर्नु भएको छ उहाँले देशको बारेमा बोल्नुहुन्छ सीमाको बारेमा बोल्नुहुन्छ राजनीतिक बारेमा बोल्नुहुन्छ र थुप्रै विषयहरूमा उहाँले आवाज बुलन्द पारिराख्नु भएको छ उहाँ जस्तै एकजना वक्ता कैलालीको बर्दगोरिया गाउँपालिकामा भेटाएका छौँ उहाँको भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला उहाँसँग म थोरै कुराकानी गर्छु अबको क्रममा चाहिँ उहाँलाई स्वागत गर्छौँ र उहाँको परिचय पनि लिन्छु स्वागत छ तपाईँलाई हजुर धन्यवाद हजुरको परिचय पनि खुलाइदिनुहोस् हजुर मेरो नाम विक्रम कठरिया घरे बर्दगरी गाउँपालिका पाँच नम्बरवाडामा तपाईँले रमेश पसाईको भिडियोहरू कतिको हेर्नुहुन्छ हेर्छु उहाँले त देशको बारेमा धेरै कुराहरू बोल्नुहुन्छ कस्तो लाग्छ उहाँको विचार उहाँको प्रस्तुति अब प्रस्तुति एकदम धुवाधार नै हुन्छ उहाँको त अब सिजन टूको विजेता पनि भनिसक्नु भएको छ खुसी लाग्छ राम्रो लाग्छ अहिले नेपाली समाजमा विभिन्न किसिमका विवादहरू आइरहेका छन् कहिले भारतले सीमा मिचिएको विवाद आइरहेको छ भने कहिले महानायक को भनेर विवाद आइरहेको छ सँगसँगै अहिले राम नेपालमा जन्मिएका हुन् भन्ने विषयमा पनि विवाद आइरहेको छ यस विषयमा संक्षिप्तमा के भन्नुहुन्छ तपाईँ होइन अब सबै जस्तो अब महानायकको बारेमा त हुन त सबै जनताले हामीले चालिस पचास वर्ष अगाडिदेखि नै अब महानायक भनेर चिन्दै आएका छौँ तर पनि पछिल्लो समय उहाँकोमा जुन प्रश्न उठेको छ त्यो पर्ने हो खासमा होइन पनि उठेको छ अब ठिकै छ गल्ती मान्छेबाटै हुन्छ अब उहाँले गल्ती पनि स्वीकारिसक्नु भएको छ अब हामीले यही कुरालाई इस्यु बनाएर जानुभन्दा पनि बरु अब अगाडि आगामी दिनमा कसरी अगाडि बढ्ने अब उहाँले त आत्म आत्मा आलोचना गर्नुभएको छ होइन जस त्यसले प्रश्न उठाउनुभयो उहाँले त्यही भएर अब त्यो कुरालाई चाहिँ हामीले यहीँनिर छाडेर त्यसलाई चाहिँ इस्यु नबनाउँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अनि जहाँसम्म सीमाको कुरा छ त्यो चाहिँ एकदम डटेर लाग्नुपर्छ चा, नेपालले चाहिँ कुनै पनि हातमा त्यही चाहिँ छोड्नु हुँदैन सबै जनता एकजुट एक हुनुपर्छ अनि अब रामको कुरामा चाहिँ जस्तो प्रधानमन्त्रीज्यूले बोल्नुभयो उहाँले बोलेको कुरा कति सत्य हो कति होइन त्यो पनि अब त्यो त अहिले थाहा छैन धेरैलाई हुन त कुनै कुनै लेखमा हामीले पढ्ने पनि गर्छौँ भारतकै पत्रिकाहरूमा छापेको पाइन्छ तर त्यो कुरा वास्तविकता के हो त्यसको चाहिँ अनुसन्धान चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई दर्शकवृन्द उहाँ एउटा दृष्टिबिण हुनुहुन्छ तर पनि उहाँले धेरै थोरै ज्ञान बटुलेर बोल्ने प्रयास गर्नुभएको छ अबको क्रममा उहाँले केही बोल्नुभएको कुराहरू यो भिडियोमा राख्छौँ नमस्कार आज मलाई नेपाल र नेपालीहरूको प्रवृत्तिमाथि केही बोल्न मन लागेको छ बाइस वर्ष भयो नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने वाक्य सुन्दै आएको पनि तर मैले अझसम्म छुट्याउन सकेको छैन नेपाल स्वतन्त्र हो या होइन भन्ने के साँच्चीकै नेपाल स्वतन्त्र हो त भन्ने प्रश्न चिन्ह पनि आजको दिनमा आएर खडा भएको छ साँच्चै भन्ने हो भने कहिले या राजदूत नेपाल चार्दै हिँडेका छन् कहिले भारतका राजदूतले नेपालका प्रत्येक नेताका घर घरमा गएर भेटेका छन् अनि नेपाल स्वतन्त्र हो भनेर कसरी भन्ने प्रश्न यहाँनिर मात्र होइन नेपालमा जति पनि योजना आयोजना र जति पनि कार्यहरू भइरहेका छन् ती कसको इसारामा भए इस स्पष्ट नेपाली जनताले बुझेका छन् बुझ्ने मात्र होइन अब जनताले त्यसका खोजी पनि गर्न थालेका छन् कसै किन भन्नुहुन्छ भने कहिले अमेरिकाले एमसिसी काण्ड मच्याएको छ कहिले भारतले नेपालमा सीमाको पर्खाल लगाएको छ अनि हामीले नेपाली जनताले नेपालका शासकहरूलाई मात्र दोष दियौँ तर भारतले ठुलो पर्खाल ठडाएको कहिल्यै देखेनौँ अनि कसरी भन्न सक्छौँ हामी नेपाल स्वतन्त्र भनेर मलाई यो पनि भन्न मन छ कि हामीले हाम्रा शासकलाई मात्र गाली गऱ्यौँ विगतका दिनमा तर कसले हाम्रा छिमेकीले हामीमाथि कस्तो नजर गाडिरहेको छ कुन दृष्टिले हामीलाई हेरिरहेको छ त्यो हामीले कहिल्यै हेरेनौँ हामीले हेर्न हेर त के सोच्न पनि त्यहाँसम्म सोचेनौँ त्यसकारण नेपाल स्वतन्त्र हो या होइन आजको दिनमा यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ त्यति मात्र होइन ने नेपालको नेपालीहरूको प्रवृत्तिको त कुरै छाड्नुहोस् नेपालमा बस्ने नेपालीहरू आफू सिनको नभास्ने अरूले गरी खाएको नदेख्ने चालिस पचास वर्ष भइसक्यो महानायक राजेश समाललाई महानायक भन्दै गरेको तर आजको दिनमा महानायक राजेश समाल हो उहाँ महानायक साँच्चीकै हो त भन्ने प्रश्न चिन्ह उठेर कमाल भएको छ यस्तै थुप्रै प्रवृत्तिहरू नेपालीका छन् त्यति मात्र होइन नेपाल अहिले अब गाई जात्रा पनि आउँदैछ हाम्रो बिचमा कतिपय नेपालीहरूले हाम्रा शासकहरूलाई गाली गरौँला कतिपयले कलाकारलाई कतिपयले पत्रकारलाई कसैले युट्युबरलाई गाली गालीले गाई जात्रा आउँछ गाली गरिन्छ र त्यो पर्व जान्छ तर देश जहाँको त्यही यही प्रवृत्तिले नेपालको विकास हुन्छ यो गम्भीर प्रश्न पनि आज हामी माझ खडा भएको छ यसको जवाब कसले दिनुपर्ने हो नेपाली जनताले या हाम्रा शासकहरूले नेपाली उखान छ आफ्नो जिउमा भैँसी नदेख्ने अरूको आङमा जुम्रा देख्ने अरे बाबा हामीले आफ्नो मात्र कमजोरी य ल्याउन अरूको कमजोरीमाथि किन हामीले चर्चा गर्छौँ अरूले यो गरेन त्यो गरेन अनि हामी अरूको नराम्रो नराम्रो विचार मात्र अरूको लागि आफ्नो मनमा बुन्ने अनि अरूले गाली गरेको एक शब्द पनि नसुन्ने केही यही पाराले हाम्रो देश बन्छ अब काण्डको त कुरै नगर्नुहोस् सबभन्दा बढी हाम्रै देश होला सायद सबभन्दा बढी काण्ड भएको बालुवाटार काण्ड सत्तरी करोड काण्ड ओम्नी काण्ड अरे बाफ रे बाफ अब काण्डको त लिस्ट बनाउनु बनाए पनि सायद कति पुग्छ कति के यही तरिकाले देश विकास हुन्छ त्यस कारणले म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु तपाईँ देशभक्त हुनुहुन्छ साँच्चीकै देश बनाउन चाहनुहुन्छ भने अब अरूलाई गाली गर्न छाड्नुहोस् आत्मा आलोचना गर्नुहोस् हामीले नेताहरूलाई गाली गऱ्यौँ हाम्रा शासकहरूलाई विभिन्न प्रश्न चिन्हहरू उठायौँ जुन मैले अहिले भर्खरै अगाडि उठाइसकेँ त्यस्तै खालको प्रश्न हामीले आफैले आफै आफैलाई कहिले गरेनौँ यस्तै हो भने मलाई लाग्छ हाम्रो देश पचास वर्षसम्म त के सय वर्ष अबको एक शताब्दीसम्म पनि यस्तै रहन्छ अनि हामीले पास र फेलको कुरा गऱ्यौँ हाम्रा शासकहरू सबै पास अनि हामी जनता सबै फेल अनि यस्तै राजनीतिक खेलले के हाम्रो देश बन्छ त्यसकारण मित्रहरू म आह्वान गर्छु तपाईँ देशभक्त हुनुहुन्छ देशलाई माया गर्नुहुन्छ भने आउनुहोस् हातमा हात, हात मिलाउँ र भ्रष्टाचारको विरुद्ध हामी एकजुट हौँ र हाम्रो देशलाई अगाडि बढाउँ यस्तै सङ्कल्प आज आजभन्दा दस वर्ष अगाडि गरेको गरेको भए सायद मलाई लाग्छ नेपाल हाम्रो एकजना नेताले भने जस्तै पहिल्यै स्विजरल्यान्ड बनिसक्थ्यो त्यसकारण म आग्रह गर्छु फेरि पनि अबको गाई जात्रामा हामीले आलोचना मात्र होइन अरे कम्तीमा आफैले आफैले त प्रश्न उठाउँ मैले के गरेँ मैले यो समाजलाई के गरेँ मैले आफ्नो परिवारलाई के दिएँ जब प्रश्न उठाउँछौँ तब हामीले जवाब पाउँछौँ र त्यसपछि हामीले जवाब पाइसकेपछि त्यही अनुसार काम गर्छौँ र हाम्रो देश अगाडि बढ्छ त्यसकारण मित्रहरू हामीले अब काण्डका कुरा नगरौँ अब प्रतिपक्षको त कुरै नगरौँ प्रतिपक्षमा आफू हुँदाखेरि आफू सरकारमा हुँदाखेरि प्रतिपक्ष दल मजाले सुत्ने अनि सरकारले केही काम गर्न खोजे कि पछाडिबाट भुक्ने यो प्रवृत्तिले कसरी देश बन्छ त्यसकारण हामी सरकार प्रतिपक्ष हौँ या नेपाली जनता अथवा सामान्य मजदुर हो हामी जसले पनि अब अरूलाई होइन आफैले आफैले आलोचना गरौँ र नेपाललाई एउटा सुदृढ र विकसित राष्ट्र बनाउनतर्फ अग्रसर हौँ लकडाउन भर्खरै सकियो भन्यो कोरोनाको कहर उस्तै कोरोना को यो को छ अब सरकारले कोरोनालाई अन्त्य गर्यो कि लकडाउनको अन्त्य गर्यो यो पनि एउटा प्रश्न चिन्ह उठेको छ तर यो प्रश्न म यति बेला सरकार र रा, हाम्रो राज्यलाई सोध्न चाहँदैन मैले नेपाली जनतालाई नै ने भन्छु मैले अघि पनि भने हामी आफैले आफैलाई आलोचना गरौँ हामी आफू मास्क लगाएर बाहिर हिँड्छौँ कि हिँड्दैनौँ पहिला पहिलो प्रश्न सोधौँ आफूलाई हामी भिडभाडमा जान्छौँ कि जाँदैनौँ अरूसँग घुलमिल बढी हुन्छौँ कि हुँदैनौँ ती स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरू हामी सरकारलाई होइन आफैले आफैले गरौँ तब मात्र यो देश बन्छ र यो देशमा महामारीको अन्त्य हुन्छ त्यसकारण मित्रहरू मैले अघि भनेको जस्तै हामीले आत्मआलोचना आलोचना गरौँ अरूको आलोचना होइन विजय शाही जो एकमात्र नेपाली छोरो सबैभन्दा बढी शब्द सब याद गर्ने सबैभन्दा चाँडो शब्द सब याद गर्ने गर्ने व्यक्तिहरूमध्येमा उनले पहिलो गिनिज बुकमा नाम लेखेर आए हामीले उनलाई फुलमाला लगाएर स्वागत गरौँ कता हो कता अहिले उल्टै त्यही विजय शाही जो नेपाली एकजना सपुत हुन् एकजना युवा हुन् तिनै माथि अहिले प्रश्न चिन्ह खडा भएका छन् विभिन्न प्रश्नहरू आएका छन् विजय सायु मात्र होइन हामीले थुप्रै नेपालका प्रतिभावान व्यक्तिहरूलाई सम्मान गर्न सकेका छैनौँ उनीहरूलाई फुलमारा लगाएर स्वागत गर्न सकेका छैनौँ स्वागत गर्नुको सट्टा उल्टै आलोचना गऱ्यौँ पछाडि धकेल्ने काम गऱ्यौँ म यहीँबाट आह्वान गर्छु कृपया त्यस्तो काम कसैले पनि नगर्नुहोला दर्शकब्रिन्द तपाईँलाई उहाँको यो कला कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया हामीलाई कमेन्ट गर्नुहोला अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ विक्रमजी हजुर धन्यवाद तपाईँहरूले अब टिकापुरदेखि मेरै यहाँ घरसम्म आएर मलाई यो आफ्नो दर्शकहरू माझ केही कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यस्तो प्रयास चाहिँ अझै पनि जारी रहोस् समाजमा रहेका कुराहरूलाई उठाउन सक्नुहोला भनेर शुभकामना पनि दिन्छु तपाईँलाई र दर्शकहरूलाई चाहिँ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिइदिनुहोला र अझ कसरी अगाडि जान सकिन्छ त्यसको लागि चाहिँ मलाई सल्लाह सुझाव प्रतिक्रियाहरू रचनात्मक तरिकाले दिइदिनुहोला भनेर भन्न चाहन्छु पक्कै पनि उहाँले अहिले सिक्दै हुनुहुन्छ भर्खर अहिले उहाँ ब्याचुलरमा पढ्दै हुनुहुन्छ सँगै उहाँ भर्खर बाइस वर्षको कलिलो युवा पनि हुनुहुन्छ ज्ञानहरू पटुल्दै हुनुहुन्छ भर्खरै सिक्दै हुनुहुन्छ रमेश परसाई सँगै दाँच्न त मिल्दैन तर उहाँले पनि यो क्षेत्रमा केही गर्नुहुनेछ भन्ने दृढ विश्वास लिएको छु विक्रमजीलाई विशेष धन्यवाद दिँदै यो भिडियोबाट अङ्कित उप्रेतीसँगै म गोविन्द सोडारी बिदा हुन्छु नमस्कार